ओके आज हामी यो एउटा अप्रोच पढ्छौं WKB एप्रोक्सिमेसन कतिपयको क्लासमा भएको होला कतिपयको बाँकी होला सेकेन्ड सेमेस्टरमा जे होस् यो जसको लागि पनि केही कुराहरू चाहिँ म्याथमेटिकल एक्सप्रेसनहरू कसरी बुझ्ने ती कुराहरू चाहिँ नयाँ नै हुन्छ है सबभन्दा पहिले त यिनीहरू तीनजनाले वेन्जेल क्रामर्स र ब्रिल्योइन यिनीहरूको कन्ट्रिब्युसन हो WKB यसमा यो वेन्जेल र क्रामर्स चाहिँ क्वान्टम मेकानिक्सलाई यिनीहरूले एक्सेप्ट गरेका छन् क्वान्टम मेकानिक्सको आर्गुमेन्टहरू यसले माने थिए त्यो बेलामा ब्रिलियन चाहिँ क्वान्टम मेकानिक्सको अगेन्स्टमा थिए ब्रिलियनको स्टुडेन्ट हो क्रामर चाहिँ र ब्रिलियनको जुनियर हो एसिस्टेन्ट हो वेन्जेल चाहिँ है यो ब्रिलियनले के भन्नुहुन्थ्यो भने क्वान्टम मेकानिकल आर्गुमेन्टहरू कतिपय आर्गुमेन्टहरू चाहिँ जस्टिफाइड छैनन् त्यसै तर ती आर्गुमेन्टहरू जस्टिफाइड छन् कि छैनन् टेस्ट गर्नलाई सेमी क्लासिकल अप्रोचबाट पनि सकिन्छ भनेर एउटा एकदमै इम्पोर्टेन्ट डिस्कसन गर्नुभएको थियो त्यो एकदमै इम्पोर्टेन्ट छ सेमी क्लासिकल अप्रोच युज गरेर क्वान्टम मेकानिकल रिजल्टहरू पाउने अप्रोच हो यो यसलाई म एक्सप्लेन गर्छु सो यु नो ब्यारियर पोटेन्सियल हामीले ब्याचलर लेभलमा ब्यारियर पोटेन्सियल प्रब्लमहरू गरेका छौँ एउटा ब्यारियर बनाउँछौँ त्यसको विड्थ एज्युम गर्छौँ पोटेन्सियल दिन्छौँ v इज ग्रेटर देन e अर लेस देन e वाटेभर यस्तो कुराकानी हामी गर्छौँ तर हाम्रो पोटेन्सियल कस्तो हुन्थ्यो भने कुनै एउटा पर्टिकुलर पोजिसनमा मैले यहाँ कर्सर घुमाउँदाखेरि तपाईहरु देख्नुहुन्छ सबैले है मैले फर्स्ट क्लास भएर यो कर्सरको कलर उस्तै राखेको छु नेचुरल राखेको छु अर्को क्लासमा यो कर्सरलाई अलि ठुलो बनाउने यो एरोलाई रातो बनाउने रातो ठुलो बनाउने यस्तो गर्दियो भने पोइन्टर जस्तो काम गर्छ यसले है र हामी यहाँ सजिलै देखाउन सक्छौं अब यहाँ के छ भने x naught पोजिसनमा एट x naught potential goes to this height potential goes to v naught यहाँसम्म पुग्यो है भनेको पोटेन्शियल यो पर्टिकुलर पोजिसनमा पोटेन्शियल एकैचोटी सार्प चाहिँ इन्क्रिज भयो एकैचोटी माथि स्वाट्ट गयो है त्यस्तै यो पोटेन्शियल यो डिस्टेन्स सम्ममा यो सपोज दिस इज सपोज a यहाँसम्म पुग्दाखेरि पनि पोटेन्शियल माथि उस्तै किसिमले v naught कन्स्ट्यान्ट भयो You see, these edges are very sharp. यो एजहरु जुन छ एकदमै शार्प छन् है पर्टिकुलर पोजिसनमा स्वाट्टै माथि हाइटमा पुग्नु त्यसपछि कन्स्ट्यान्ट हुनु पर्टिकुलर डिस्टेन्स सम्म दिस इज प्र्याक्टिकली इम्पोसिबल यस्तो खालको कुराकानी हुँदैन रियालिटीमा नेचुरल प्रोसेसमा हामीले हेर्यौं भने यस्तो खालको पोटेन्शियल देखिदैन दिस इज एप्रोक्सिमेसन ओके ल्याबमा यस्तो खालको कुरा कन्स्ट्रक्ट गरिएको हुन्छ ल्याबमा कन्स्ट्रेन्ट क्रिएट गरेर लिमिटेशन्सहरु हुन्छ यो कुनै एउटा पर्टिकुलर पोजिसनमा साफ चाहिँ मेन्टेन गर्न सकिन्छ ल्याबमा चाहिँ नेचुरल प्रोसेसमा हुँदैन तर यो ठाउँ ल्याबमा पनि गर्नको लागि पर्टिकुलर डिस्टेन्समा उही पोटेन्शियल अप्लाई गर्नलाई पनि ल्याबमा एकदमै एक्सपेन्सिभ हुन्छ एकदमै कस्टली हुन्छ दिस इज नट इजी टास्क दिस इज डिफिकल्ट टास्क So even in lab, it's very difficult to create this sort of potential, barrier potential. Okay. Obviously, एउटा मैले यहाँ सानो स्लाइस लिएँ यहाँनिर एउटा स्लाइस लिएँ यहाँ यसको एजमा यसको x naught मा एउटा सानो लेयर लिएँ एकदमै सानो यहाँ ठुलो बनाएको छु तर सानो त्यसलाई मैले स्ट्रेच गरेँ तन्काएँ है त्यो तन्काउँदाखेरि त्यो जुन ब्यारियर यो जुन शार्प थियो नि त्यो शार्प नभएर यस्तो टाइपको पोटेन्शियल चाहिँ पोटेन्शियल स्लोली भ्यारिङ जस्तो एकदम शार्प माथि जाँदैन कि पोटेन्शियल चाहिँ बिस्तारै चेन्ज हुन्छ त्यो सर्टेन भेरी स्मल थिकनेसमा पोटेन्शियल भ्यारी भइरहेको हुन्छ ओके जस्ट इमेजिन दिस मैले एउटा स्केच गरेको यसै आफैले गरेको यस्तो खालले भ्यारी भयो होला त्यहाँनिर एजमा x naught मा है सो यु हेभ स्टडीड दिस सर्ट अफ पोटेन्शियल ब्यारियर त पहिले तपाईहरुले पढिसकेको छ ब्याचलर लेभलमा मास्टर्समा पनि पढाएको छ so you already know this but you should remember the potential cannot remain very sharp so that's why we can take it like this यस्तो खालको एजमा हामी यस्तो हुन सक्छ भनेर एज्युम गर्न सक्छौं now just put similar hypothesis तपाईहरुले अगाडि पनि गरेको कुरा हो let's suppose this is region 1 this is region 2 so यतातिरको रिजनलाई हामीले 1 भन्यौ यसको मतलब यतातिरको रिजनमा पोटेन्शियल 0 छ no potential eta गइसकेपछि पोटेन्शियल छ so you have zero potential region र तपाईले जुन पार्टिकल इन्सिडेन्ट गर्नुहुन्छ इन्सिडेन्ट पार्टिकलको
एनर्जी चाहिँ यो लेभलको छ है त्यसरी यतातिर चाहिने एनर्जी पोटेन्शियल भन्दा बढ्ता छ भनेको पोटेन्शियल इज लेस देन एनर्जी और एनर्जी इज ग्रेटर देन पोटेन्शियल एनर्जी अफ द पार्टिकल इन्सिडेन्ट पार्टिकल एन्ड दिस इज एट द ब्यारियर यो ब्यारियरमा यो हुनु पर्यो किनभने हामीले यहाँ इन्टरसेक्ट गराइदियौँ यहीँनिर यतातिर चाहिँ अभियसली पोटेन्शियल सडनली इन्क्रिज भएको हुनाले पोटेन्शियल हाईसम्म पुगेको छ यो भन्दा क्रस गरेर माथि गयो नि है त्यसरी रिजन 1 रिजन 2 यसरी हामीले बनाउन सक्छौं ओके this is the same one for reason 1 what WKB did is WKB ले Schrödinger equation नै युज गर्नुभयो रिजन 1 को लागि उहाँले Schrödinger equation को सल्युसन लेख्नुभयो हामीलाई थाहा छ रिजन 1 मा पोटेन्शियल के छ पोटेन्शियल 0 छ रिजन 2 मा गइसकेपछि पोटेन्शियल सडनली इन्क्रिज भएको छ तर सडन त्योलाई हामीले स्लोली गयो भनेर भनेका छौं अहिले है So reason 1 there is no potential so the solution of Schrödinger wave equation for this reason is oscillatory अगाडि रिकल गरे भने सम्झे भने जहाँनिर पोटेन्शियल 0 हुन्छ त्यहाँको Schrödinger wave equation को सल्युसन चाहिँ oscillatory हुन्छ भनेको पार्टिकलहरु वेभ जस्तो त्यो पार्टिकलहरुको बिहेभियर चाहिँ वेभ जस्तो हुन्छ त्यो पार्टिकलहरुको बीम वेभलेन्थ हुन्छ है सो general solution of the Schrödinger wave equation for region 1 where potential is 0 is oscillatory. Let's suppose one direction. Let's suppose we are talking about one dimension. We are dealing one dimension. So along z direction, sorry, along x direction, psi equals to means solution of this equation is psi equals to a e to the power ixz. ओके मैले अलिकति यतातिर आए किनभने केही स्टुडेन्टहरु अझै आउनलाई वेटिङमा रहेछन् है ओके आई अलाउड देम अझै केही त्यसपछि माइक्रोफोन कसैले अन गरेको जस्तो मलाई लाग्यो ब्याकग्राउन्डमा केही साउन्ड आयो म चेक गरौँ माइक्रोफोन सबैको अन अफै छ ओके तर दुई जनाको है यो आविष्कार र एकजना अर्को एकदमै हाफाजार नाम राखेको छ दुई जनाको चाहिँ आफ्नो सिस्टममा माइक्रोफोन एक्टिभ भएको छैन तपाईको ल्यापटप मोबाइलमा माइक्रोफोन चेक गर्नु पर्यो माइक्रोफोन एक्टिभ छैन हुन सक्छ स्पिकरले पनि हेल्प नगरे होस् नसुनिएको होस् ओके अझै फेरि एकजनालाई देखे अझै फेरि दुई जना पछि हामी अलि टाइमलाई ठ्याक्कै किनभने हामी यो मिटिङ रुममा जम्मा हुने टाइम 10 मिनेट दिन्छौं है 10 बजे क्लास छ भने 10 बजेर 10 मिनेट 10 बजे नै ठिक्क आयो भने अथवा 10 बजेर 5 मिनेट अगाडि आयो भने 15 मिनेटमा 150 स्टुडेन्ट ग्यादर हुन सक्छ भित्र आउन सकिन्छ तर फरक टाइममा आयो भने आज त जति बेला आयो भने पनि क्लास सकिने बेलामा आयो भने पनि अलाउ गर्छु म त अर्को दिनदेखि हाम्रो क्लासेसहरुमा हामी 10 मिनेट्स पछाडी आउने स्टुडेन्टलाई अलाउ गर्दैनौ क्लासमा पनि त त्यही हुन्छ सरहरुले ढिलो आउनेलाई बाहिर बस्छ भन्नु होला है ओके अब प्रोबब्ली स्टुडेन्टहरु छैनन् 63 देखे मैले फेरि म यही स्लाइडलाई कन्टिन्यू गर्न गए ओके हामीले के कुरा गरेका थियौ रिजन 1 को Schrödinger wave equation को सल्युसन कुरा गरेका थियौ है सो दिस इज योर Schrödinger wave equation for reason 1 because in reason 1 E is greater than V okay probably you are looking my face यहाँ एक्सप्रेसनहरु पनि इम्पोर्टेन्ट भएको हुनाले एटलिस्ट स्पिकरको भिडियोलाई चाहिँ अफ नगर्नुस् भन्छौ हामी है okay so that's why you should write E minus V so here is plus that's why this is second order differential equation this is homogeneous equation so its solution is very simple its solution should be sinusoidal oscillatory हुने टाइपको सल्युसन आयो e to the power ikx है यहाँ plus b e to the power minus ikx पनि हुन्थ्यो होला तर हामीले त्यो पार्ट भनेको माइनस ikx भनेको चाहिँ यहाँबाट रिफ्लेक्ट भएर गएको हो हाम्रो इन्ट्रेस्ट चाहिँ रिफ्लेक्ट गरेर गएको पार्टिकललाई हेर्नु छैन हाम्रो इन्ट्रेस्ट पेनेट्रेट भएको पार्टिकललाई हेर्नु छ भन्ने टनल गर्न सक्ने पार्टिकललाई हेर्नु छ भन्ने बुझ्नु पर्छ यो पार्ट मात्रै राख्यौं ओके सो
Here wave vector k is square root of 2m e minus v by s cot square, and you know this p equals to momentum equals to s cot k. So everybody know this, p equals to s cot k. So you can express this solution in terms of p. Now this substitute यहाँ के छ यो के को ठाउँमा p by s cot substitute गरौँ हो. So I substituted p by x here. So this is for x direction को लागि कुराकानी हो. त्यसैले यो p लाई पनि px लेखिदियो हो. So now what you have? You have general solution for region 1 in terms of momentum and position. Okay, what WKB did is WKB assumed this product as a function. The product like WKB function भनेर assume गरे है. You know this in quantum mechanics, these are canonically conjugate variables. Position and momentums are canonically conjugate variables, so you cannot measure it simultaneously. Okay, so they do not commute. px they do not commute. भनेको एउटै डिरेक्सनमा तपाईले पोजिसन र मोमेन्टम एक्ज्याक्टली मेजर गर्न खोज्यो भने त्यो पोसिबल छैन. x डिरेक्सनमा पोजिसन, y डिरेक्सनमा मोमेन्टम मेजर गर्न पोसिबल छ है. So they commute, but these two do not commute. Okay, what WKB did is WKB assumed this product. WKB लाई यो विश्वास भएन, यो क्यानोनिकली कन्जुगेट भेरिएबल हुन्छ भन्ने कुरा मान्नु भएन उहाँले दुईटा है. अनसर्टेनिटी रिलेसन मान्नु भएन र उहाँले यसलाई फंक्सन बनाउनु भयो. फंक्सन भने यु नो फंक्सन, व्हाट इज फंक्सन? क्लासरुममा भएको भए म फंक्सनको कुराहरु सोध्ने गर्थे, जहिले पनि म क्लासमा सोध्ने गर्छु यो पढाउँदा. व्हाट इज फंक्सन? फंक्सन इज यु नो फंक्सन डिफरेन्ट स्टुडेन्टले आफ्नो आफ्नो खालले बुझ्या हुन्छ, तर यसलाई स्ट्रङली कन्सेप्ट बनाएर राख्नुपर्छ. फंक्सन भनेको स्ट्रक्चर प्रिजर्भिङ प्यारामिटर हो. कुनै स्ट्रक्चर छ, कुनै एउटा स्ट्रक्चर भनेको केही जानकारीहरु छ भने त्यो जानकारीलाई प्रिजर्भ गरेर राख्छ त्यसले. स्ट्रक्चर डिस्ट्रोइङ प्यारामिटर पनि हुन्छ. स्ट्रक्चर प्रिजर्भिङ प्यारामिटर भनेको मर्फिजम हो, एक खालको आइसोमर्फिजम. आइसोमर्फिजम र अर्को खालको एउटा होमोमर्फिजम हुन्छ, दुईटामा फरक छ है. सो फंक्सनले स्ट्रक्चरलाई कम्प्लिटली प्रिजर्भ गरेर राख्नुपर्छ, डिस्ट्रोय हुनु हुँदैन. ओके, सो अब यो उहाँले फंक्सन एज्युम गर्नुभयो, fx राखौं त्यो एक्सप्रेसनमा. So I have written Schrödinger equation in terms of function. This is for region 1. This is according to WKB. So we have simply written psi equals to a e to the power I fx by s cot. Okay, I just want to check whether there are students. Yes, there are 3 waiting. Okay. Okay, so this is your Schrödinger equation for region 1. Now move to the region 2. You know, in region 2, you have potential. So, and potential is also greater than E. E equal level यहाँ छ, potential यहाँसम्म छ है. That's why you should write B minus E instead of E minus B. You know this. So this will give minus here. हामीले Schrödinger equation region 2 को लागि लेख्यौं भने त्यो चाहिँ सेकेन्ड अर्डर डिफरेन्शियल हुन्छ, होमोजेनियस इक्वेसन हो, तर यसको जनरल सल्युसन चाहिँ oscillatory नभएर नन oscillatory हुन्छ. Here you have oscillatory solution because of this E is greater than V. Here V is greater than E. That's why you have none. You should have non oscillatory solution. Okay. अब के गर्नुभयो WKB ले region 1 को जनरल सल्युसन जुन उहाँले इक्वेसन 3 मा लेख्नु भएको थियो, इक्वेसन 3 मा फंक्सन को फर्ममा लेख्नु भएको थियो, यसलाई यो इक्वेसनलाई region 2 को Schrödinger इक्वेसन मा इन्सर्ट गर्दिनु. फर्स्ट को सल्युसनलाई सेकेन्ड, फर्स्ट रिजन को सल्युसनलाई सेकेन्ड रिजन को इक्वेसन मा इन्सर्ट गर्दिनु. ओके, सो okay, so substituting general solution for region 1 to the Schrödinger equation for region 2. भनेको region 2 को Schrödinger equation मा region 1 को solution. Region 1 को solution थियो नि यो अघिको. Region 1 को solution यहाँको यहाँ साइमा पनि राख्नु पर्यो. यहाँ दुई चोटी डिफरेन्शिएट गर्नु पर्ने छ. डबल प्राइम छ.
दुईचोटी डिफरेन्सिएट गर्दाखेरि obviously यो टर्मले एडिसनल टर्म दिन्छ एकचोटी डिफरेन्सिएट गर्दा यो त कन्स्ट्यान्ट हो सो इट डजन्ट म्याटर एकचोटी गर्दाखेरि यो भयो है सो यु नो दिस थिङ्स फेरि गर्नु पर्यो भने यहाँ दुईटा छ एउटा f प्राइम x पनि छ अनि यो पनि छ दुईतिर छ त्यसैले you will have three terms if you differentiate these. But what WKB did, WKB substituted general solution for region 1 to the Schrödinger equation for region 2. Okay, and then differentiating this, you have this form. Okay, तपाईलाई थाहा छ यो फर्मलाई हामीले के मा लेख्न सक्छौं अगाडि हामीले लेखेका थियौं so 2m by b minus e by s square is actually k square. So k square equals to, you know, this k equals to p by s or p equals to s k. So k square is p by s square. So you can replace this by this p square by s. Okay, so replacing this and writing and solving this for similar terms, हामीलाई थाहा छ e to the power I fx by s सबैतिर छ त्यसैले हामी त्यसलाई कमन लिन सक्छौं र कमन लिएर हामी के भन्न सक्छौं भने e to the power I fx by s चाहिँ स्टेट अफ अ फंक्सन हो स्टेट अफ अ सिस्टम हो सिस्टमको स्टेट कहिले पनि भ्यानिस हुँदैन स्टेट अफ अ सिस्टम नेभर भ्यानिस so its coefficient should vanish to satisfy this equation. What is its coefficient? Its coefficient is this. Okay, हामीले यो कुरा सोच्नु हुँदैन कि e to the power I fx by s लाई कमन लियौ सबैतिर कमन लियौ र जिरो बनाइदियौ फाल्दियौ त्यसरी फालेको म्याथमेटिकली दिस इज ट्रू त्यसरी फालेको होला तर फिजिकली के हो भने e to the power I fx by s represents state of the system that never vanishes, that never goes to zero. That's why its coefficient भनेको ब्र्याकेटमा बाँकी रहेको कुराहरु त यिनीहरु हो नि त यिनीहरुलाई ब्र्याकेट लिँदाखेरि अनि यो आउँछ नि e to the power I fx by s. So its coefficient should vanish to satisfy this equation. That's why you have this equation. Okay, now move to another slide. Next slide मा जाँदाखेरि सरहरुले स्लाइड बनाउँदाखेरि अगाडिको प्रिभियस स्लाइडको लास्ट इक्वेसनलाई कपी गरेर राख्नु पर्ने हुन्छ है ओके नाउ सिम्प्लिफाइङ दिस यसलाई हामीले सिम्पल फर्ममा लेखौं I s लाई हामी उतातिर लगिदियौ s कमन लिएर उता क्यान्सल होला s because s is a real parameter s को सर्टेन भ्यालु हुन्छ एउटा इक्वेसन पाए what is this this is actually Schrödinger equation for region 2 region 2 को Schrödinger equation लाई हामीले फंक्सन को फर्ममा एक्सप्रेस गरे region 1 को इक्वेसन 2 मा राख्दाखेरि यस्तो भएको अरु के पनि गरेका छैन हामीले है ओके अब यो इक्वेसनमा के देखिन्छ भने रियल प्यारामिटर s छ अरु चाहिँ मोमेन्टम छ मोमेन्टम रिप्रेजेन्ट्स एनर्जेटिक्स अफ द पार्टिकल को एनर्जी इन्सिडेन्ट पार्टिकल को एनर्जेटिक्स मा डिपेन्ड गर्छ मोमेन्टम त्यसैले this can be constant for particular case कुनै एउटा केसको लागि कुनै एउटा एक्सपेरिमेन्ट को लागि त्यो भ्यालु फिक्स हुन्छ so you know this you can control this for particular case and s is always constant यो इक्वेसनमा फंक्सन बाहेक अरु कन्ट्रोल प्यारामिटरहरु छ अरु कुरालाई हामी कन्ट्रोल गर्न सक्छौं so it's very easy to handle this equation. Okay, now फंक्सन हामी एज्युम गर्ने बित्तिकै त्यो फंक्सनलाई एक्सपान्ड गर्न सकिन्छ कुनै पनि फंक्सन छ भने फंक्सनलाई एक्सपान्ड गर्न सक्छौं है पावर सिरिजमा एक्सपान्ड गर्छौं नि फंक्सनलाई है त्यो हामीले फंक्सन पढ्दाखेरि नै इन्टरमिडिएट लेभलमै गरे हुन्छ नाउ जस्ट एक्सपान्ड WKB ले के गर्नु भने यो फंक्सन उहाँले जुन इन्ट्रोड्युस गर्नुभएको थियो नि यो वास्तवमा के हो px * x हो मोमेन्टम र पोजिसनको प्रोडक्ट हो त्यसलाई फंक्सन बनाएको यो फंक्सनलाई उहाँले एक्सपान्ड गर्नु है पावर सिरिज एक्सपान्सन कुनै पनि फंक्सनलाई गर्न सकिन्छ okay this is 0th order this is first order expansion in real parameter constant भइरहने कुरा त s हो यहाँ s is real parameter so you should expand with respect to s because it varies if you have different types of particle for different experiments okay so s square यसरी हामी यो हामीले एक्सपान्ड गर्यौं यसैलाई डिफरेन्शिएट गरे भने f प्राइम गरे भने इनरमा प्राइम मात्रै हुने हो है अरु s कन्स्ट्यान्ट नै हो डबल प्राइम गरे भने डबल प्राइम हुने ओके नाउ व्हाट यू कैन डू इज यू कैन सब्स्टिट्युट
these last two equations in this equation, in equation 4, because you have the f double prime here and also f prime square here. So substitute equation 5 in equation 4. Okay. Okay. So I has got f double prime. This is f double prime. यहाँ मैले रातोमा राखिदिएँ. यसरी स्लाइड बनाउँदाखेरि अलिकति केयरफुल भइदिए भने पछि स्टुडेन्टलाई यसको पीडीएफ फाइल बनाएर पठाउँदाखेरि पनि एकदमै छर्लङ्ग हुन्छ, सबै कुरा क्लियर हुन्छ. ओके. This is minus f prime square. This is minus f. The minus is here, f prime square plus p square. अब के गरौँ भने s कट हाम्रो जुन रियल प्यारामिटर छ नि, s कट को भ्यालु आफै सानो हुन्छ, 10 to the minus 34. s कट स्क्वायर चाहिँ एकदम अझै सानो हुन्छ. त्यसैले s कट स्क्वायरलाई हामी एप्रोक्सिमेट गरौँ. हायर पावर अफ s कट क्यान बी नेग्लेक्टेड भनेर जस्तो हामी युजुअली गरेर हुन्थ्यौं, त्यस्तो एप्रोक्सिमेट गरेर हेरौँ न के हुँदो रहेछ. So now we neglect higher power of s card. If you do this, you find four terms. You have three terms here. The two terms are because of the double differentiation. You know this. Now you have expanded up to first order. So this will give f naught prime x naught plus यो दुईटा बाँकी रहने भयो यहाँ, र यो चाहिँ नेग्लेक्ट गरेको छ हामीले. यो दुईटाको स्क्वायर हुने भयो है, यो नेग्लेक्ट गर्दा. यसको मतलब a plus b whole square आयो. a plus b whole square equals to a square plus twice ab plus b square, geometrically, algebraically. Okay, so that's why you will have one additional term here. This is just the product of I s cot to these two terms. एउटा टर्म यहाँ s cot को छ, यहाँ s cot को छ, त्यो दुईटा टर्म चाहिँ कम्बाइन हुन्छ है. त्यसैले अल्टिमेटली यो 2 भयो यहाँ, अल्टिमेटली यो टर्म भेटिन्छ. Okay, so mathematically you understood. I believe you understood very easily. Substitute these two equations in this equation 4 and solve this. Solve this. Before solving, you have to neglect higher power of s cot. Okay, so you get this form. अब यो इक्वेसनलाई मैले अर्को स्लाइडमा लगे. अब यो इक्वेसनमा विचार गरौँ त, यहाँ s cot छ, s cot छ, s cot नभएको टर्म पनि छ. नभएको टर्म भनेको यहाँ s cot छैन भनेको चाहिँ s cot to the power 0 छ. यहाँ s cot to the power 1 छ. s cot भनेको रियल प्यारामिटर हो. हामीले जुन पावर सिरिज एक्सपान्सन पनि s cot मै गरेका छौं. त्यसैले हामी s cot लाई हामी इक्वेट गर्न सक्छौं. Now we equate s cot. In this equation, you will get two expressions. Since s cot represents real parameter, therefore the coefficients of each power of s cot must vanish to satisfy this equation. Okay. So for constant, for s cot equals to 0, you have this term and this term. So you have p square minus f naught prime square. Okay, it's like s cot got the term आयो. So solving this, p should be plus minus f naught prime. This means you can write f naught prime. This is zeroth order of first derivative of zeroth order of your function. Okay, so f naught prime equals to plus minus px. Momentum along x direction हामीले assume गरे हुनाले. So zeroth order को f naught prime थाहा भइसकेपछि f naught पाउनुको लागि यसलाई integrate गर्नु पर्यो. So to find the value of zeroth order of your function, you need to integrate momentum of your particle along that direction. Okay, so f naught equals to plus minus integration over px dx or p dx. So equating s cot to the power 0, you get this very important relation regarding dealing your function for zeroth order. Now move to the first order. If you equate s cot to the power 1, यहाँ एउटा टर्म यहाँ रहेछ, अर्को टर्म यहाँ छ, दुईटा टर्म मात्रै लेख्नु पर्यो. This equals to 0. Now rearranging this, यहाँ के छ, डबल प्राइम पनि छ, सिंगल प्राइम पनि छ है. न प्राइम नभएको अनप्राइम चाहिँ छैन यसमा. त्यसैले हामी डबल प्राइमबाट सिंगल प्राइममा जाने वेको लागि डबल प्राइमबाट सिंगल प्राइममा जाने भनेको इन्टिग्रेट गर्ने हो है. डबल सिंगल प्राइमबाट डबल प्राइममा जाने हो, डिफरेन्शिएट गर्ने हो. f1 को भ्यालु हामीलाई चाहिएको छ. f नट त थाहा भइसक्यो नि त. f1 फर्स्ट अर्डर चाहिएको छ. f1 प्राइम इक्वल्स टु यही इक्वेसनबाट यसरी मैले लेखेँ है, i/2 f नट डबल प्राइम बाइ f नट प्राइम. दुईटै f नट भयो.
यहाँ पनि f naught छ, यहाँ पनि f naught छ. Okay, so दुईटै प्राइम डबल प्राइम र प्राइम भइसकेपछि हामी यसरी लेख्न सक्छौँ. So f1 prime equals to I/2 times d by dx of log f naught prime, because you know this log of differentiation of log of any function is 1 upon f naught. Okay, so you will have double differentiate if you do this. If you do this, if you substitute this, you will get exactly the same. So I have written this in terms of d by dx to integrate to find the value of f1. यहाँ अगाडिको जस्तै अब f1 को भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो, यसलाई इन्टिग्रेट गर्नु पर्यो. इन्टिग्रेट गर्ने भनेको यो क्यान्सल भयो, त्यसैले हाम्रो लागि f1 हामीले थाहा पायौं. हामीले फर्स्ट अर्डर सम्म मात्रै गएको थियौ नि, सेकेन्ड अर्डर देखि नेग्लेक्ट गरेको थियौ है. हाम्रो 0th अर्डरको फंक्सनको रिलेसन, यो फर्स्ट अर्डरको फंक्सनको रिलेसन हामीले थाहा पायौं है. So first order obviously depends upon 0th order. So you can replace this. You already know f naught, you have f naught, you know f naught, you also know f naught prime. So you can substitute this f naught prime here. Okay. So what you get is you get f1 as well as f naught. And this is expression for f1. If you substitute this using that previous equation, using this, f1 equals to I/2 log of plus minus px. Okay. फेरि उता हेरौँ त कतिजना निस्किसक्यो होला अथवा कतिजना क्यूमा होला. हो यस्तै हुन्छ. अलि ढिलो चाँडो कतिपयको कनेक्टिभिटी विक भएर मैले इन एन्ड आउट भएको देखिरहेको छु है. त्यसको लागि एउटा सजेसन म यहाँ भन्छु. कनेक्टिभिटी विक हुने भनेको एउटा चाहिँ इन्टरनेट कनेक्सनै कमजोर भएको रिमोट ठाउँहरुमा है, टावर भन्दा पर भएर. अर्को रिजन चाहिँ इम्पोर्टेन्ट रिजन, हामीले हाम्रो मोबाइलमा, हामीले ल्यापटपमा एप्सहरु बढ्ता युज गर्छौं. त्यो एप्सहरु खोल्ने बित्तिकै ब्यान्डविड्थ त्यसले लिन्छ. त्यसैले अनलाइन क्लासेसको लागि एउटा प्रोटोकल पनि छ. मोबाइल युज गरे होस्, ल्यापटप युज गरे होस्, एप्सहरुलाई क्लोज गर्ने. फेसबुक खोलेर जुममा काम नगर्ने. एक्जिक्युटिभ फाइल विन्डोजले के गर्छ भने विन्डो स्टार्ट हुने बित्तिकै exe फाइल एक्टिभेट हुन्छ. त्यसले ब्यान्डविड्थ लिन्छ. खोलेर काम गरौँ नगरौँ ब्यान्डविड्थ लिन्छ. त्यस्ता खालका फाइलहरुलाई सबैलाई हामीले ब्लक गर्नुपर्छ अथवा कतैतिर लक गरेर राख्नुपर्छ. डेस्कटपमा त्यसै ओपन राख्नु हुँदैन, ब्यान्डविड्थ त्यसले लिन्छ अनि कनेक्सन विक हुन्छ. त्यस्तो हामीले गराउँदाखेरि स्टुडेन्टहरुले आफ्नो मोबाइललाई अप्टिमाइज गर्दाखेरि एकदमै क्लियर, क्रिस्टल क्लियर साउन्ड इभन बजाङमा, इभन ताप्लेजुङबाट 2 घण्टा परको गाउँमा पनि राम्रो सुनिएको थियो है. आफ्नो डिभाइसलाई त्यो क्लासको बेलाको लागि चाहिँ ब्यान्डविड्थ अप्टिमाइज गर्नुपर्छ. ओके. आजको क्लास भनेको यस्तै कुराकानीहरु बढ्ता गर्नुपर्छ र म आजको क्लास र अरु क्लासेसहरुमा पनि हरेक खालको म्याथमेटिकल एक्सप्रेसन्सहरु, हरेक खालको डिलिङ्सहरु, कन्सेप्टहरु अनलाइनबाट इफेक्टिभली बुझाउन सकिन्छ. क्लासरुमबाट बुझाएको जतिकै. क्लासरुममा त अझ के हुन्छ भने हामी क्लासरुममा अझ कपी लगेर सार्ने गर्छौं, डेरिभेसन गर्ने गर्छौं है, डेराइभ गर्ने कुराहरु मात्रै गर्छौं. त्यसैमा टाइम खर्च हुन्छ. थिङ गर्नलाई पनि टाइम पाउँदैनौं. न विद्यार्थीले पाउँछ न टिचरले पाउँछ, क्लासमा पनि र क्लास प्रिपेयर गर्दा पनि. तर अनलाइनमा गयो भने यो यसको स्कोप एकदमै बढ्ता हुन्छ र सबै कुरा बुझिन्छ. बुझ्न सक्नुपर्छ, नत्र कन्सेप्टै भएन भने फिजिक्स पढेको खासै काम लाग्दैन पछिलाई. ओके. So now we move forward. You know that we have approximated up to first order. Function लाई expand the power series expansion गरेर first order सम्म ल्याएको छौं, second order cancel गरेको छौं. अब हामीले f naught पनि थाहा पाइसक्यौं, f1 पनि थाहा पाइसक्यौं. Substitute these two here. So substituting these two here, you have this form. Okay. भनेको जुन फंक्सन भनेर WKB ले रिजन 1 को सोलुसनमा एज्युम गर्नुभएको थियो नि, px र x को प्रोडक्टलाई, त्यो फंक्सन भनेको त अब यस्तो आयो. px x छ, तर यहाँ के छ, इंटीग्रेशन छ, यस्तो कुराहरु छ है. Now we move to the general solution for region 1. जुन अगाडि के ब्याक जाउँ, यो इक्वेसन सबैलाई सम्झना छ, fx by h cot. So now substitute this fx here. This is general solution for region 1. Okay. So substituting this and solving this, first part is okay. First part is as usual. Second part मा के छ भने यहाँ तल e छ, माथि log छ.
दुईटा क्यान्सल हुन्छ हो so if you divide this, first part is usual, second part you have e to the minus half log of this. You log of this minus half लाई log को यहाँ power मा राख्न सकिन्छ हो अनि मात्र क्यान्सल गर्ने हो this is the same one so you can do this like this is same यो अगाडिको टर्म सेम हो log को minus half लाई मैले power मा लगिदिए ओके power मा लगेको कुरा अब हामी यहाँ क्यान्सल हुन्छ e र log cancel भयो एउटै बेस हुँदाखेरि क्यान्सल हुन्छ so you have px to the power minus half this means you have 1 divided by square root of px so this term gives this so you have a by divide a is amplitude which is constant divided by this is not constant this is momentum this deals energetics okay so what is this this is general solution for region 1 this is general solution for region 1 अब के भयो भने रिजन पहिले सुरुमा जनरल सल्युसन अफ रिजन 1 कन्स्ट्यान्ट थियो ए मात्रै थियो अब हाम्रो यो रेशियो आयो एम्प्लिट्युड को ठाउँमा त यो रेशियो आयो है यो रेशियो अब कन्स्ट्यान्ट छैन है just assume this ratio as a to the power a as a function of x हामीले यसलाई assume गरौँ यो रेशियो लाई a to the power a as a function of x so now this amplitude is not constant amplitude depends upon x okay now what I did is I expanded this exponential यसलाई मैले expand गरे हामीलाई थाहा छ e to the power I x छ अथवा I theta छ भने हामी a cos theta plus b sin theta लेख्छौं हो त्यस्तै यसमा पनि हामी लेखौं त्यसैगरी यसलाई यो पार्टलाई एक्सपान्ड गरौं यतातिरको पार्ट त्यही भयो यो a लाई चाहिँ मैले भित्र इन्सर्ट गर्दिए किनभने कोसाइन र साइन भइसकेपछि यो एम्प्लिट्युड यो कन्स्ट्यान्ट पार्ट यहाँ भित्र इन्सर्ट गरेर कुन रिजनको त्यो रिजन लेखिदियो भने बेटर हुन्छ ओके so this is general solution for region 1 I for psi for region 1 equals to this part times this a1 cos we are integrating x to x naught भनेको हामी x भनेको रिजन 1 को परबाट x naught तिर भयो x naught भनेको टर्निङ पोइन्ट हो त्यो वाल हो जहाँ x naught हामीले लेखेको थियो त्यहाँसम्म आउँदाखेरि है रिजन 1 को परबाट x डाइरेक्सनबाट टर्निङ पोइन्ट छ वाल सम्म ब्यारियर सम्म आउँदाखेरिको कुराकानी भयो रिजन 1 ओके अब क्लासिकली हामीलाई के थाहा छ भने क्लासिकली त्यो वाल जुन छ नि त्यो वाललाई पेनेट्रेट गर्न सकिदैन त्यसै वालमा ठोकिसकेपछि पार्टिकल ठोकिने टाइममा अथवा ठोकिने बेलामा त्यो ब्यारियरमा ठोकिने पोजिसनमा चाहिँ मोमेन्टम 0 हुन्छ पार्टिकलको एट द टर्निङ पोइन्ट क्लासिकली मोमेन्टम टेन्ड्स टु 0 classically WKB found that at the turning point you have E equals to V and classically this tends to 0 if this tends to 0 then Schrödinger equation solution for Schrödinger equation this wave function tends to infinity यहाँ हेरौँ त मोमेन्टम 0 हुने बित्तिकै यतातिर जे जस्तो होस् जे कुराकानी होस् वालमा ठोकिएर एकछिन भए पनि त्यो रुक्यो भने त्यो बेलामा जुन क्षणमा रुक्या छ अथवा रुकिरह्यो भने त क्लासिकली रुकेर फर्केर गयो भने त सिद्धिहाल्यो त्यहाँ एक ठाउँमा त ठोकियो नि त रुक्यो अनि फर्काइदियो वालमा रोक्दाखेरि ठोक्किदाखेरिको रोकाइले त्यसमा चाहिँ त्यो बेलामा चाहिँ वेभ फंक्सन इन्फाइनाइट है so if this is 0 function tends to this means wave function diverges in other words psi1x diverges at the turning point मा डाइभर्ज पो हुँदो रहेछ त इन्फाइनाइट भनेको डाइभर्ज हुँदो रहेछ हामीले त डाइभर्ज गराउनु छैन हामीले समेटेर कन्भर्ज गराएर पेनिट्रेट गराउनु छ टनल गराउनु छ है ओके वी डू दिस टुडे कसरी कन्भर्ज गराउने कसरी टनल गराउने अब यो त अघि हामीले रिजन 1 को कुरा अहिलेसम्म हामीले रिजन 1 बाट सोलुसन निकाल्यौ रिजन 2 मा राख्यौ अनि फेरि रिजन 1 मा फंक्सनको ठाउँमा रिप्लेस गर्यौ अब यसको जस्ट अपोजिट गरौँ भनेको रिजन 2 को जनरल सोलुसन
रिजन 2 को जनरल सल्युसनलाई रिजन 1 को इक्वेसनमा राख्ने रिजन 2 को जनरल सल्युसन सोल्युसन इक्वेसनको जनरल सल्युसनलाई रिजन 1 मा राख्ने रिजन 1 को इक्वेसनमा राख्ने अनि त्यसपछि त्यो 1 को इक्वेसनमा फंक्सनलाई फेरि एक्सपान्ड गर्ने र अघि जे गरेछ सेम त्यस्तै गर्दै जाने है इफ यु डु दिस यु गेट अब हामीले सिमिलरली लेख्ने चलन छ तर यो गर्नुपर्छ एउटा न्यूमेरिकल हामीले यही रिजन 2 को लागि यस्तो खालको अपोजिट प्रोसेसलाई एउटा न्यूमेरिकल अलरेडी छ बुकमा छ अग्रवालको बुकमा त्यो गर्नुपर्छ त्यो हामी होमवर्क दिने गर्छौं सिमिलरली इन रिजन 2 so reason 2 is there is a potential that's why you have a non-oscillatory solution that's why there is no I e to the power minus I yesto chaina hai because this is non-oscillatory we need non-oscillatory solution so for reason 2 you have similar form 1 upon square root of px same आउँछ यतातिर j आओस् non-oscillatory form आयो y2 भनेको चाहिँ हाम्रो अघि हामीले x बाट x0 सम्म लगेको थियो नि यो पनि x बाट x0 हो तर चाहिँ नि यो कताबाट हो भने रिजन 2 तिरबाट हो रिजन 2 तिरको x बाट x0 तिर ओके तर हामीले रिजन 2 लाई केयर गरेर यो 2 भनेको रिजन 2 लाई केयर गरेर डाइरेक्सन यसमा अहिले सोचिरहनु पर्दैन कन्फ्युज हुन्छ पछि म डाइरेक्सनको कन्भेन्सन भन्छु अब यसले पनि के देखाउँछ भने अर्को रिजनमा काम कुरा उल्टो किसिमले गरे भने पनि जुन सल्युसन हामी पाउँछौं नि रिजन 2 को सोल्युसन इक्वेसन पाउँछौं त्यो सोल्युसन इक्वेसन पनि यहाँ पनि यो पनि डाइभर्ज हुँदै रहेछ एज p टेन्ड्स टु 0 फेरि त्यो वालमा आउँदाखेरि त जताबाट आए पनि वालमा त रुक्छ नै भित्रबाट आए पनि रुक्छ त्यो क्लासिकली हाई पोटेन्शियल रिजनबाट आए पनि रुक्छ त्यो ठ्याक्कै टर्निङ पोइन्ट ओके सो दिस इज क्लासिकली फरबिडन रिजन वास्तवमा त्यहाँ त जान सक्दैन पार्टिकल एट द टर्निङ पोइन्ट दिस अल्सो डाइभर्जेस सो you can say whatever the reason जुन रिजन होस् रिजन 1 रिजन 2 त्यहाँको सल्युसन चाहिँ डाइभर्ज हुँदै रहेछ एट द टर्निङ पोइन्ट त्यो पोइन्टमा मात्रै x0 मा मात्रै यो केसमा ओके सो दिस इज द प्रब्लम यो प्रब्लम देखियो डाइभर्जलाई कन्भर्ज गराउनु पर्यो कन्भर्ज गराउनलाई नै WKB ले एउटा एप्रोक्सिमेसन राखेको छ त्यसैले हामीले यो च्याप्टरलाई नै WKB एप्रोक्सिमेसन भन्छ ओके WKB ले के एज्युम गर्छ भने त्यो जुन ब्यारियर छ नि त्यो ब्यारियरमा पार्टिकल जाँदाखेरि शार्प पोटेन्शियल इन्क्रिज हुँदैन कि त्यो पोटेन्शियल चाहिँ स्लोली चेन्ज हुन्छ त्यो स्लोली चेन्ज केमा डिपेन्ड गर्छ भन्दा डिस्टेन्समा गर्छ जस्तो हामीले भेरिएसनल मेथडमा पढाएको छौं नि फर्स्ट सेमेस्टरमा स्लोली भ्यारिङ पोटेन्शियल भनेर त्यस्तै WKB ले पनि स्लोली भ्यारिङ पोटेन्शियल भनेर एज्युम गर्ने तर WKB को स्लोली भ्यारिङ पोटेन्शियल र भेरिएसनल प्रिन्सिपलको स्लोली भ्यारिङ पोटेन्शियलमा एकदमै डिफरेन्स छ है since both WKB functions are found to be not expectable at turning points, WKB considers slowly varying potential as a function of x that approximate it with a straight line in a very small region. उहाँले के एज्युम गर्नु भने त्यो पोटेन्शियल चाहिँ नि साप माथि जाँदैन बिस्तारै भ्यारी हुन्छ त्यो भ्यारी जसरी बिस्तारै हुन्छ नि त्यो बिस्तारै भ्यारी हुँदा त्यो स्ट्रेट लाइन सानो सानो टाइनी स्ट्रेट लाइनमा जान्छ त्यो very small very tiny straight line त्यसको स्लोप हुन्छ सर्टेन त्यतातिर स्ट्रेट लाइन तिर जान्छ भनेर एज्युम गर्नु हो उहाँले सबभन्दा पहिले पोटेन्शियलको एक्सपान्डेड फर्म लिनुभयो यु नो दिस भेरिएसनल मेथडमा पनि यस्तो खालको हामी पढ्छौं इफ यु एक्सपान्ड दिस पोटेन्शियल यु क्यान राइट दिस इज द जनरल एक्सपान्सन ओके टेलर सिरिज भन्छौं अथवा जे भन्छौं v x इक्वल्स टु v ग्राउन्ड स्टेट x माइनस x0 अलिकति अगाडि बढ्यो v प्राइम x x minus x0 squared 2 factorial v double prime x0 and so on okay WKB ले एप्रोक्सिमेट के गर्नु भने यो पोटेन्शियल यसरी चेन्ज हुन्छ कि यसरी स्लोली भ्यारी हुन्छ कि त्यसको फर्स्ट डेरिभेटिभ कन्स्ट्यान्ट हुन्छ सो फर्स्ट डेरिभेटिभ इज अलमोस्ट कन्स्ट्यान्ट एज्युम गर्नु ओके कन्स्ट्यान्ट भइसकेपछि सेकेन्ड डेरिभेटिभ लिँदा त के हुन्छ 0 हुन्छ सो यु क्यान नेग्लेक्ट दिस इफ यु एज्युम this is constant, then you can neglect higher term. Okay, so since Vx varies very slowly with x0, and WKB assumed v prime x0 is constant, this means this implies v double prime and other higher terms obviously vanish. Therefore, this equation takes simply this form. What is this? This is the equation of a straight line y equals to mx plus c.
This is for v prime x. This is constant लाई c लेख्या है यसलाई c लेखेको अनि बाँकी यो छ. Okay, so this is your variable y. This is also ground state. This should be constant. You should have some impulse function. This is impulse function. Usually this is 0 in real case. And you have cx. This is y equals to mx plus c. This is straight line. Okay, so you can write in this way because at the turning point vx equals to vx not equals to e, and that's why you can write vx equals to e minus c. This is actually equation of straight line. भनेको टर्निङ पोइन्टमा चाहिँ WKB ले पोटेन्शियल स्लोली भ्यारी हुन्छ. त्यो भ्याली यस्तो स्लोली हुन्छ कि त्यसको फर्स्ट डेरिभेटिभ कन्स्ट्यान्ट हुन्छ भन्नु है. त्यसरी एज्युम गरिदिँदाखेरि यो जुन एक्सपान्सन थियो यो एक्सपान्सन स्ट्रेट लाइन जस्तो भयो. Okay, now we substitute WKB approximation, that straight line, in this equation. This is Schrödinger equation. Okay, this is Schrödinger equation in general for region 1 or region 2, whatever the nature. So this can be used for region 1 because here it should be E is greater than. This can be used straightforwardly for region 1, but you have to modify if you use this to the region 2. Okay, now we substitute WKB approximation. WKB ले यो approximate गरेको हो नि अघि हामीले लेखेका थियौं अगाडिको स्लाइडमा. Now substitute this in Schrödinger equation. What is this? This is v यसलाई यतातिर ल्याऊ v minus e plus this हुन्छ. यहाँ v minus e छैन, e minus v छ. अझै उल्टाउनु पर्यो भनेको मैले x लाई नै उल्टाइदिए. x minus x naught लाई x naught minus x गरिसकेपछि अगाडि minus आइहाल्यो. So using this expression and substituting this in Schrödinger equation, you get this form. Now you have constant here. 2mc by h square is constant. 2mc by h square is constant. So for simplicity, you can okay. धेरै जनाको connectivity मैले weak भएको पाएँ. अहिले फेरि allow गरेँ. This 58 चाहिँ consistent class सुनिरहेको मैले एज्युम गरेको छु. 58 मा चाहिँ कुनै प्रब्लम छैन. 7-8 जना 4-5 जना 6 जना जति इन आउट भइरहेछ. Okay, so I move to same slide. Now we assume this ratio as a constant for simplicity. सजिलोको लागि हामीले एज्युम गर्यौं a equals to 2mc by h square. Okay, so this is Schrödinger equation. After substituting WKB approximation, Schrödinger equation takes this form: psi double prime plus a x naught minus x psi equals to 0. What is this equation? म क्लासमा भएको भए यसमा म धेरै जनालाई सोधिरन्थे यो इक्वेसन कस्तो खालको इक्वेसन हो, यो इक्वेसन फिजिक्समा कतै पढाएको छ कि छैन, यो इक्वेसनको सोलुसन कस्तो टाइपको होला, यो म सोध्थे. बीएससी मा यस्ता खालको डिफरेन्शियल इक्वेसनहरु धेरै वर्कआउट गरेको छ. यो होमोजेनियस इक्वेसन हो तर यस्तो खालको इक्वेसनको साइ डबल प्राइम पनि छ, साइ छ, सिंगल प्राइम छैन, साइ सँगसँगै x मल्टिप्लाई भएको छ. x is variable, this is constant, this is reference point or say the turning point. Okay, so solution of this equation is array function. Probably you know array function. यस्तो खालको इक्वेसनको सल्युसन array function मा हुन्छ. त्यो देख्ने बित्तिकै WKB एकदमै खुसी हुनु. They become very happy किनभने कुनै फंक्शन को सल्युसन, कुनै इक्वेसन को सल्युसन array function आयो भने त्यो इक्वेसनलाई स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा कन्भर्ट गर्न सकिन्छ. एरे फंक्शन सल्युसन दिने प्यारेन्ट इक्वेसनलाई अनेक कुरा गरेर, अनेक कुरा कन्सिडरेसनहरु गरेर, बाटो लामो होस् छोटो होस्, यसलाई हामी स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा लगाउन सक्छौं. भनेको दिस इज एक्चुअली Schrödinger इक्वेसन. WKB को एप्रोक्सिमेसन राखिदिँदा Schrödinger इक्वेसन यो हो. अब हामीले यसमा के कुराकानीहरु गर्दियो भने Schrödinger इक्वेसन नै यो standard Bessel differential equation ma convert हुँदो रहेछ. This is very beautiful thing that I felt about 12 years back, not 12 years, about 22 years back, when I feel
Bessel differential equation is also Schrödinger equation. त्यो पनि Schrödinger equation हुन सक्दो रहेछ तर त्यसमा n को भ्यालु सर्टेन स्पेसिफिक हुनुपर्छ okay so it is one of the standard differential equation its solution is named as Airy function if its solution is Airy function then this equation can be expressed can be converted into standard Bessel equation Bessel equation भने के हो Bessel equation को solution कस्तो हुन्छ सिलिन्डर जस्तो हुन्छ सिलिन्ड्रिकल नेचर हुन्छ नि त त्यसको सल्युसनले त सिलिन्डरहरु बनाउँछ सानो सानो अब हामीले त्यो सिलिन्डर कहाँ बनाउने हामीले सिलिन्डर कहाँ बनाउने भने टर्निङ प्वाइन्टलाई भित्र टनेल गरेर जानको लागि ब्रिज गरेर जानको लागि सिलिन्डर बनाउने हो त्यहाँ सुरुङ बनाउने हो बेसल फंक्सनको सल्युसनहरु युज गरेर ओके अब यसलाई बेसल फंक्सन कसरी बनाउने स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन कसरी बनाउने त्यतातिर वर्कआउट गरौँ लेट्स कन्सिडर दिस अब कन्सिडर त गर्नु पर्यो यसलाई त्यतातिर लग्नलाई लेट्स कन्सिडर your वेभ फंक्सन x0 is square root of this यहाँ यो छ नि यसलाई एड्रेस गर्नु पर्यो के त्यसैले यसलाई हामीले square root of this भनेर एउटा अर्को फंक्सन बनाइदियौ now what we want is we want to express this Schrödinger equation in terms of f capital F right so we introduce this is our first consideration to make that Schrödinger equation to standard Bessel differential equation okay so if you differentiate this because you have to differentiate twice to substitute this in your that equation second order differential that Schrödinger equation okay so differentiate मैले यहाँ आजको क्लासमा चाहिँ धेरै सबै खालको स्टेप्सहरु डेराइभ गरेको सबै स्टेप्स लेखेको छु है so if you again differentiate this you get three terms okay so if you solve this if you simplify this you have this form means if you have double differentiate your function so you should have double differentiation of your function f now you express your equation in terms of f and you also get this f prime and also f so now you can substitute or we substitute this psi double prime in equation 13 अगाडिको इक्वेसनमा सब्स्टिट्युट गर्ने so substituting this your consideration psi x and this equation 15 in Schrödinger equation okay अब यहाँ मैले कलर राखेको छु यो भनेको psi double prime हो a into x0 minus x भनेको थियो psi त्यहाँ Schrödinger equation मा थियो त्यसपछि यो भनेको psi मात्रै हो यो यहाँ कन्सिडर गरेको छ okay just check admit all okay this was your first consideration and now you substitute you are going to substitute these psi prime and psi double prime in your Schrödinger equation okay if you substitute this you get the last equation given shown in this slide this is the same I copied it here in this slide now simplifying this if you simplify this and if you write this in homogeneous form भनेको f prime f double prime f जस्तो सिरियली बनाएर लेख्यौ भने यहाँ दुईटा f छ यसलाई कमन लिनु पर्यो र अलिकति सिम्प्लिफाई गरेर लेख्यौ भने चाहिँ यो यस्तो खालको इक्वेसन बन्दै रहेछ this is also Schrödinger equation after substituting WKB approximation substitute गर्दा Schrödinger equation यस्तो भयो र एउटा कन्सिडरेसन हामीले गरेका छौं त्यो कन्सिडरेसन भनेको psi बाट वेभ फंक्सन बाट f तिर लगाएको छ so this is this standard Bessel differential equation no त्यो सब्स्टिट्युसनले फर्स्ट सब्स्टिट्युसनले स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन तिर लगेन फेरि अर्को केही काम गुरु गर्नु पर्यो है although this equation is homogeneous equation I should share this particularly for those students who are interested in mathematics जसको म्याथमेटिक्स स्ट्रङ छ म्याथमेटिकल कन्सेप्ट राम्रोसँग बुझेन भने हरेक लाइनलाई बुझेन भने फिजिक्स पढेर त्यति राम्रोसँग पछि न रिसर्चर बन्न सकिन्छ न टिचर बन्न सकिन्छ है you should understand the language of mathematics okay अब अर्को एउटा कन्सिडरेसन गरौँ फर्स्ट कन्सिडरेसनले यस्तो बनायो सेकेन्ड कन्सिडरेसन यो यस्तो खालको गरेको छ y10 equals to 10 भनेको के हो भने अब देखिको स्लाइडमा के बुझ्ने भने 1 भनेको रिजन 1 हो 0 भनेको
1 बाट टर्निङ पोइन्ट तिर आइरहेको 1 बाट टर्निङ पोइन्ट तिर आइरहेको रिजन 1 बाट टर्निङ पोइन्ट ठकिन लाग्यो है y20 भयो भने बुझ्नु पर्छ रिजन 2 बाट टर्निङ पोइन्ट तिर आएको 2 भनेको रिजन 2 2 1 भनेको बुझ्नु पर्छ 2 बाट एकैचोटी 1 मा पुग्यो टर्निङ पोइन्टलाई क्रस गरेर पुग्यो एकैचोटी टर्निङ पोइन्ट ठोकिएन डाइरेक्ट पुग्यो यसरी 10 भनेको रिजन 1 बाट टर्निङ पोइन्ट तिर पुग्यो भन्ने रिजन 1 बाट x बाट x0 सम्म पुग्यो यहाँ हामीले के लेखिदियौ k dx लेख्यौ है सो अघि हाम्रो फर्म चाहिँ नि आको थियो फंक्सनको लागि चाहिँ p dx आको थियो अहिले हामीले k dx लेख्यौ यस्तो खालको प्रोब बनायो के भनेको के पनि के वेभ भेक्टर हो यो इनर्जी सँग डिपेन्ड गर्छ तर इनर्जी को स्क्वायर रुटमा जान्छ k इज प्रोपोर्शनल टु स्क्वायर रुट अफ इनर्जेटिक्स स्क्वायर रुटमा जान्छ के भनेको यसले वेभ प्रोपर्टिज पनि क्यारी गर्छ पार्टिकल प्रोपर्टिज पनि क्यारी गर्छ है त्यसैले यसलाई के मा एक्सप्रेस गरे हो वास्तवमा यो हामीले के बनाएको भने एउटा एरोज बनाएको एउटा तीर बनाएको त्यो घोच्नलाई बाउन्ड्रीलाई घोच्नलाई त्यो पाल पार्नलाई घोचेर त्यो पाल बनाउने पाल किन बनाउने किनभने हामीले यो इक्वेसनलाई स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा लग्नु छ स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा लग्यो भने त्यसको सोल्युसन सिलिन्ड्रिकल हुन्छ र सिलिन्ड्रिकल सोल्युसन भनेको सिलिन्डर जस्तो टनेल बनाएर आफूले चाहिने जस्तो टनेल बनाएर त्यो टनेलबाट पार्टिकल छिराउने क्वान्टम मेकानिकल प्रोपर्टिज अचिभ गर्ने ओके सो फर रिजन 1 k is 2m e minus b by s cot square you have considered this in your slide so this is for reason 1 if you apply WKB approximation again here 2m e minus b is or e minus b is c times x0 minus x0 so applying WKB approximation you replace this by c times x0 minus x and solving this if you do this you can solve this equation you can integrate यसपछि के भयो हामीलाई x minus x0 आयो dx मा गर्नु छ इन्टिग्रेट गर्न सकिहालिन्छ यो कन्स्ट्यान्ट हो है now let's integrate this if you integrate this is very simple you can also use substitution method or there is also standardized integral to find its integration दुईटा स्टेपमा इन्टिग्रेट हुन्छ so y10 is 2 by 3 a square root of a times x0 minus x to the power 3/2 यो के हो यो एउटा तीर हो यो तीर कसरी बन्यो WKB एप्रोक्सिमेसन हालिसकेपछि WKB एप्रोक्सिमेसनमा हाल्या छ भनेको त्यो तीर भनेको स्ट्रेट लाइन किसिमले जाऊ है भनेको घोच्ने भनेको सीधा सीधा घोच भनेको दिस इज भेरी टाइनी त्यो टाइनी कसले बताउँछ यो डिफरेन्सले बताउँछ ओके now what you do is you prepared your tool एउटा टुल तपाईले बनाउनु भो एरो बनाउनु भो तीर बनाउनु भो त्यसपछि हामी यो तीरलाई युज गर्छौं कहाँ फंक्सनमा युज गर्छौं त्यो फंक्सनमा यो तीर राख्नु पर्यो नि हो so what you do is you have expressed your Schrödinger equation in terms of capital F अघि हामीले क्यापिटल F मा लेखेका थियौ स्ट्यान्डर्ड बेसल इक्वेसनमा त आएन त्यो अब हामी F प्राइम भनेको हामीलाई थाहा छ df by dx F प्राइम भनेको अब यसलाई हामी यो एरो जुन छ नि तीर हामीले बनाएको त्यो तीर पनि यसमा एकोमोडेट गरौँ एड्रेस गरौँ so this will be cancelled this is the same you can write this df by dy10 dy10 by dx this is exactly the same as this okay so what you did is you just inserted your second consideration in the function okay now look at this part dy by dx you know y10 this is your y10 so substitute this y10 here this is this same I just copied it here now you can differentiate this with respect to x so you get if you differentiate this you get this form if you differentiate this you get f prime equals to square root of minus square root of this again square root of this by df by dy10 now you replace df by dx to df by dy10 this is because this is your second consideration and your first consideration was somewhere inside this okay now you need to differentiate again so again differentiating this यहाँ फेरि differentiate गर्दाखेरि यो डबल differentiate मा जाने भयो त्यसैले यसले दुईटा पार्ट दिने भयो differentiate गर्ने र सबैलाई थाहा छ
यसलाई नि dy dx df by dy0 लाई dy0 बाहिर ल्याउने र यसलाई x लाई भित्र लग्ने भने के हो पर्फेक्ट डिफरेन्शियल र पार्शियल डिफरेन्शियलमा डिफरेन्स थाहा छ यो सोच्ने यो दुईटा सेम हो सेम कुन कन्डिसनमा हुन्छ सोच्ने okay what is perfect differentiation what is the properties of perfect differentiation and also what is the difference if you have partial differentiation instead of perfect or perfect instead of partial okay so both are same I just changed it here now you substitute this f prime and f double prime in Schrödinger equation okay so simplifying this यसलाई सिम्प्लिफाई गर्दाखेरि यस्तो आउँछ है अझै मैले यहाँ f double prime लेखेकै छैन this is your result if you differentiate twice you get f double prime equals to this term first term and second you have only two term df by dy 10 एउटा यो टर्म छ एउटा डिफरेन्सिएसन भएको टर्ममा छ okay so try to do this घरमा गर्ने गरिसकेको राम्रोसँग हेर्ने बुझ्ने हरेक स्टेप्सहरुको कुराकानी बुझ्नुपर्छ okay now this is your Schrödinger equation in terms of f now you substitute f prime and f double prime here in terms of your arrow now substituting f double prime and f prime this is f prime this is f double prime and simplifying if you simplify this expression you get a very beautiful relation this is what is this this is standard Bessel differential equation okay how it comes from Schrödinger equation Schrödinger equation में हामीले के गर्यौं WKB approximation राख्यौं consideration के गर्यौं त्यो गर्दाखेरि त standard Bessel differential equation मा this is amazing and you know its solution is cylindrical solution is in the form of cylindrical nature को solution दिन्छ the form of this equation is similar to the standard Bessel differential equation but you have n is here n is 1 by 3 okay so this is the standard Bessel differential equation with n equals यो 3 यो होइन है यो 1 by 3 हो यो मिस्टेक भएको छ सबैले आफ्नो करेक्ट गर्दिनु म यो पीडीएफ फाइल पठाउँछु okay so you know its solution this is standard Bessel differential equation so you have studied standard Bessel differential equations very well you know its solution very well okay so यसमा के छ भने यो n को भ्यालु 1/3 आको छ 1/3 भनेको इन्टिजर होइन यदि अब स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको सल्युसनहरु पढ्ने हेर्ने यदि चाहिने यो n को भ्यालु इन्टिजर अथवा 0 आइदियो भने स्ट्यान्डर्ड बेसल इक्वेसन डिफरेन्शियल इक्वेसनको दुईटा टर्म हुन्छ नि सल्युसन दुईटा टर्म डिपेन्डेन्ट हुन्छ अदरवाइज इन्डिपेन्डेन्ट हुन्छ यसमा इन्टिजर आको छैन त्यसैले दुईटा टर्म independent. So what is its solution? Solution of your Schrödinger equation, which is in the form of standard Bessel differential equation, is like this. Okay, f तपाईले कन्सिडर गरेको फंक्सन हो यो भनेको अल्टिमेटली यसलाई हामीले वेभ फंक्सन तिर psi तिर कन्भर्ट गर्न सक्छौं psi एज अ फंक्सन अफ y10 भनेको एउटा एरो बनाएको तीर बनाएको हो त्यो तीरलाई हामी केमा लगाउन सक्छौं x मा लगाउन सक्छौं so you can convert this into psi as a function of x first you have to do this workout this is j solution of Bessel differential equation this will give cylindrical form jl and j minus l you know this so I believe everybody knows this solution अब यो सल्युसन युज गरेर यो सल्युसनको कुराकानीहरु गरेर हामीले स्ट्यान्डर्ड बेसल त्यो टर्निङ प्वाइन्टमा सुरुङ बनाउनु छ सुरुङ बनाएर पार्टिकललाई भित्र छिराउनु छ यसरी यो टर्निङ प्वाइन्ट भयो भने यो टर्निङ प्वाइन्टमा सानो सिलिन्डरहरु टर्निङ प्वाइन्टको छेउछाउमा एकदमै नजिक थोरै डिस्टेन्समा WKB एप्रोक्सिमेट गरेर म्याथमेटिकली यसरी धेरै सिलिन्डरहरु सानो सिलिन्डर बनाएर यसलाई वास्तवमा टनलिङ भन्दैनौ यसरी छिरेकोलाई यसलाई हामी कनेक्सन फर्मुला भन्छौं अथवा ब्रिज फर्मुला भन्छौं यो पुल हो अब यो ब्रिजको
यो टनेलको चाहिने साइज कसरी ठुलो बनाउने, कसरी सानो बनाउने, खुम्चाउने, ठुलो सानो कसरी बनाउने, कसरी डाइभर्ज गर्ने, वेभ फंक्सन डाइभर्ज भएको छ नि त, टनेलबाट भित्र गएपछि डाइभर्ज भइहाल्यो नि, कसरी यहाँनिर चाहिने सानो बनाउने, यतातिर ठुलो सिलिन्डर बनाएर सानो सानो गर्दै लगेर भित्र छिराउने, त्यो कुराकानी अर्को क्लासमा टर्निङ पोइन्ट सल्युसन निकाल्छौँ. दिस इज भेरी इम्पोर्टेन्ट पार्ट. एन्ड दिस इज नट सो आज हामीले गरेको डेरिभेसन जस्तो त्यति सजिलो छैन, अलिकति अझै म्याथमेटिक्स, रिगोरस म्याथमेटिक्स चाहिन्छ. ओके, टु मेक इट पर्फेक्टली. सो आई डु नट डु दिस पार्ट टुडे. अहिले म गर्दिनँ, म अर्को दिन कुनै बेला एउटामा गरौँला. त्यति गऱ्यो भने कमसेकम WKB को सल्युसनसम्म, ब्रिज फर्मुला निकालेकोसम्म कम्प्लिट हुन्छ. र मैले वास्तवमा सरहरूलाई रिक्वेस्ट गर्छु, भन्छु यो अनलाइन क्लास लिने भनेको हाम्रो प्रिपरेसन पर्फेक्ट हुनु पर्यो, कोर्स प्लान पर्फेक्ट हुनु पर्यो है, र हामीले स्टुडेन्टलाई फिल गराउनु पर्यो, क्लासरुम भन्दा पनि इन्टरेक्टिभ फिल गराउनु पर्यो, सबै कुरा बुझाउनु पर्यो. ओके, यु हेभ सेभरल एक्सेस. हामीले यहाँनिर इन्टरनेट युज गरेर कपी गर्न सक्छौँ. ब्ल्याक बोर्डमा, व्हाइट बोर्डमा त हामी कुनै इमेज देखाउन सक्दैनौँ, कुनै चाहिँ भनौँ प्लटहरू देखाउन सक्दैनौँ, बनाउन सक्दैनौँ. हाम्रो ह्यान्डराइटिङ पनि आफ्नै खालको लिमिटेसन्सको हुन्छ है. यहाँ त हामी जे पनि कुरा देखाउन सक्छौँ है. सो इट्स भेरी इन्टरेक्टिभ एन्ड भेरी इम्पोर्टेन्ट टुल फर द टिचिङ. त्यसैले अनलाइन टिचिङ, फिजिक्स, म्याथमेटिक्समा जहाँ रिगोरस म्याथमेटिक्सहरू चाहिन्छ त्यहाँ झनै इम्पोर्टेन्ट हुन्छ. म त भन्छु त्यहाँ झनै चाहिँ इफेक्टिभली बुझ्ने खालको टुल हो. What you did is, I just summarized what you have studied today. You started from region 1 and you inserted one function there and you try to find its nature in region 2. You go back to the region 2, you substitute this in region 2 and you found some result and you substituted those results in region 1. And ultimately you modified your solution for region 1 in this way. Okay? And what you found is, and then after then, you apply WKB approximation. So this approximation considered slowly varying potential. Potential varies in such a way that its single derivative is constant, remains constant, and that constant is C. Okay, you use this consideration in Swain's equation. Swain's equation ma hamile WKB approximation rakhyo. When you substitute this in Swain's equation, you get this form. And this is the equation, second differential equation, of which solution is area function. Area function solution dine Swain's equation ayo. Then you considered this was your first consideration to make it standard Bessel differential equation. पहिलो consideration यो थियो, त्यसबाट भएन यस्तो खालको कुरा आयो, f मा त लेख्यो इक्वेसनलाई, तर यो स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन भएन. त्यसपछि फेरि यो सेकेन्ड कन्सिडरेसन सुरु गरे. दिस कन्सिडरेसन वाज फर रिजन 1. दिस कन्सिडरेसन वाज फ्री फ्रम एनी रिजन. दिस वाज फर रिजन 1. And then you integrated this and you found its solution and you substituted this solution in this function. And you found f prime, you wrote f prime in terms of y10, in terms of your arrow. And then you again double differentiate this and substitute this in equation, this is Swain's equation in different form. And what you found is, you found Bessel differential equation. You started from the solution of Swain's equation, ultimately, finally you found standard Bessel differential equations. You have done something, a few approximation and a few considerations. So considerations are all, they obey the properties of function. Consideration ले कुनै पनि बिगार्दैन, तपाईको स्ट्रक्चरको इन्फर्मेसनलाई डिस्ट्रोय गर्ने, चेन्ज गर्ने कामै गर्दैन है. हो, अलिकति लिमिटेसन प्रोवाइड गर्छ WKB approximation. That's why it is called approximation. And you know its solution. The solution is this. हामीले यसरी Swain's equation को सल्युसनबाट स्टार्ट गर्यौ र अल्टिमेटली कहाँ पुग्यौ हामी? बेसल डिफरेन्शियल इक्वेसन को सल्युसनमा पुग्यौ. This is a beauty of physics. Okay, now I stop here by just this question, by giving this question. Variational method पढिसकेको छ तपाईले फर्स्ट सेमेस्टरमा पढ्यो. किन पढ्ने अब यो WKB? किनभने
त्यहाँनिर नै हामीले भ्यारिएसनल मेथडमा नै सोली भ्यारिङ पोटेन्शियल भनेको थियौँ नि त. You can ask, you can say, you can claim this. I already studied variational method. Why WKB now? You should remember, you kaile pani nabirsine. Throughout, kaile pani nabirsine. Variational method is very good for ground state and other low energy states. Energy कम छ भने, low energy state मा छ. Energy को value पनि कम छ भने यो state important हो. तर यदि energy बढी हुँदै गयो, higher state को कुराकानी गर्यो भने यसको error चाहिँ एकदमै large हुन्छ. Right? So this cannot apply if you have higher energy and excitation states, and also the energy level is very high. So WKB approach is very good for high excited states. Okay. Okay. Now I stop here. Probably I will म एउटा क्लास अझै गर्छु टाइम म्यानेज गरेर. त्यसमा चाहिँ हामी टर्निङ पोइन्ट सल्युसन तिर जान्छौँ. कसरी त्यो स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको सल्युसनबाट यो खालको ब्रिज बनाउन सक्यो. सुरुङ खन्ने हो. सुरुङ खन्न कसरी सक्छ म्याथमेटिक्सले, जसले गर्दा क्लासिकली पनि टनल हुन सक्छ भन्ने WKB को क्लेम. It was beautiful because this has been applied. This technique has been applied to explain Geiger-Nuttall law. Alpha decay को law लाई WKB ले नै justify गरे. धेरै अरु पनि केसेसहरु छ लो एनर्जी को हैन हाई एनर्जी इन्टरेक्सन केसेसहरु जसमा WKB ले सक्सेसफुली पिक्चर क्लियर गरेको छ. ओके, आई स्टप हियर. 11:35 भयो. मेरो फेरि 11:12 बजे आज एउटा सेमिनार छ. त्यो सेमिनार भोलि कपिल सरको सेमिनार छ है. कपिल सरको सेमिनार छ. PhD स्टुडेन्टलाई सेमिनार छ. पोखरामा भएको तपाईहरु भोलि हामी प्रोबब्ली कपिल सरको सेमिनारमा हामी पोखराको स्टुडेन्टलाई हामी बोलाउँदैनौं. हामी PhD स्टुडेन्टहरु र फ्याकल्टीजहरुलाई मात्र. हाम्रो फ्याकल्टीजहरु टियुको डिफरेन्ट कलेजको फ्याकल्टीहरु र PhD स्टुडेन्टहरु. PhD स्टुडेन्ट नै हामीसँग थुप्रै छन्. अलमोस्ट 53 PhD स्टुडेन्ट सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा छन्. भोलि त्यो छ. पछि अर्को कुराकानी गरौँला. अहिले मैले अनम्युट एकैछिनलाई गरे र म जानु पर्ने भयो. ओके, जस्ट आई वुड लाइक टु आस्क, कस्तो सुनिया थियो कसैले भन्नुस् त भाइ? क्लियर छ सर. क्लियर छ. स्लाइड ट्रान्जिसनहरु कस्तो छ? And what was it? You understood anything? बुझ्यो WKB? Oh, त्यही बुझ्नलाई हो. क्लियर थियो सर. एकदम राम्रो. म्याथमेटिक्स क्लियर भयो सर. एकदम राम्रो. किनभने हामीले यही न हो फिजिक्समा चाहिँ हामी बिस्तारै बिस्तारै स्टार्ट गर्यौं भने हामी धेरै जनाले धेरै क्लासेसहरु इफेक्टिभली लिन सक्छौं है. अहिले क्लासेसहरु धेरै ठाउँमा भइराछ. साइन्समा मात्रै होइन, धेरै ठाउँमा क्लास भइराछ. अब हाम्रो डिपार्टमेन्टहरुमा पनि क्लासहरु हुन्छ. फ्याकल्टीहरुले अरु डिपार्टमेन्टका पनि तपाईहरुको सरहरुले पनि प्रिपेयर गरिरहनु भएको छ. गर्नै पर्छ. टियुले रेगुलेट पनि गर्छ. टियुले सर त्यो रेकर्डिङ गर्नु भएको तपाईले भिडियो चाहिँ हामीलाई क्लिप पठाइदिनु मेल गरिदिनु होला. PDF पनि है सर. रेकर्डिङ फाइल MP4 फाइल पनि पठाइदिनु.